माओवादी केन्द्र र समर्थन गर्ने नेपाली काङ्ग्रेसप्रति सबैभन्दा बढी म आभारी छु। उहाँहरूले प्रस्ताव र समर्थन नगरेको भए मेरो उम्मेदवारी हुने थिएन। र यो गठबन्धन विशेष गरी यो गठबन्धन भनेको म स्वतन्त्र उम्मेदवारी हो होइन, म स्वतन्त्र उम्मेदवारीमा उहाँले जुन मलाई उच्च सम्मानका साथ इज्जतका साथ प्रतिष्ठाका साथ जसरी मलाई उम्मेदवारी गर्न दिलाउन उहाँले सहयोग गर्नुभयो उहाँहरूप्रति सबभन्दा आभारी उहाँहरूप्रति छु। त्यसपछि स्थानीय तहका पदाधिकारीजीहरू प्रदेशका मान्यजीहरू किनभने उहाँले मलाई विजय गराउनु भएको उहाँप्रति सबैभन्दा बढी धन्यवाद र आभारी चाहिँ किनभने स्थानीय तहका प्रमुखजीहरू उपप्रमुखजीहरू प्रदेशका मान्यजीहरूले विजय गराउनु भएको छ र मेरो यो विजय वास्तवमा उहाँहरूप्रति नै मेरो जवाफदेही त किनभने मलाई जसले विजय गराउनु भएको छ मेरो जवाफदेही त उहाँहरूप्रति हुनेछ र यो विजय भनेको यो संहिता यो संविधान यो संहिता यो विधिको जुन कुरा गर्छौँ हामीले यो समानुपातिक समावेशी जुन प्रतिनिधित्व कुरा गर्छौँ यसको विजय हो। समग्र प्रदेशको समग्र स्थानीय तहको संविधानको विधिको प्रणालीको र हामी जुन संसदीय व्यवस्था प्रणाली भन्छौँ विधिको शासन भन्छौँ यो विधिको शासनमा हामी जुन आस्था राख्नेहरूको विजय हो र यो विजय गराउनमा प्रत्यक्ष परोक्ष धेरैले भूमिका निर्वाह गर्नुभएको छ। सबैभन्दा मैले त राजनीतिक दल विपक्षी सबै राजनीतिक दलहरूको कुरा अघि पनि गरिसकेँ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF र आम सञ्चार माध्यम यहाँहरूले जुन एउटा न्युज सुरुदेखि न्युजहरू बनाउनु भयो सामाजिक सञ्जालदेखि सबै नागरिक समाज सबैले जसरी प्रतिनिधि सभाको विघटन भइसकेपछि जसरी सुस्फूर्त रूपमा नागरिक समाज उर्लेर आयो सबै विपक्षीहरूको गठबन्धनमा त्यस्तै यो मेरो उम्मेदवारीप्रति समग्र मुलुक चाहिँ एउटा उर्लेर आएको थियो र हामीले यो यसमा एउटा नेपालमा एउटा नयाँ इतिहास पनि कायम भएको जस्तो लाग्छ मलाई। एउटा स्वतन्त्र व्यक्तिको उम्मेदवारीमा नेपालका प्रमुख राजनीतिक दलहरूले प्रस्ताव र समर्थन गरेका छन्। वास्तवमा अनि राष्ट्रिय सभा भनेको के हो राष्ट्रिय सभाको औचित्य आवश्यकता र गरिमा पनि यसले बढाएको जस्तो लाग्छ मलाई र मेरो भूमिका भनेको मैले संहितामा प्रदेश र स्थानीय तहको पक्षमा निरन्तर एडभोकेसी गरेको छु र मेरो भूमिका भनेको उहाँहरूसँग जसले मलाई विजय गराउनु भएको छ आज होइन स्थानीय तहका पदाधिकारीहरू प्रदेशको पदाधिकारीहरू उहाँकै भोइस मैले राष्ट्रिय सभामा उहाँहरूकै भोइस राख्नेछु र यो गठबन्धन होइन विशेष गरी यो विपक्षी गठबन्धनले बनाएर जसरी मलाई विजय बनाउन प्रत्यक्ष परोक्ष एकदमै भूमिका निर्वाह गर्नुभएको छ सबभन्दा पहिला त मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ र निश्चय पनि हो नेकपा एमालेका धेरै साथीले मलाई भोट हाल्नु भएको छ किनभने नेकपा एमालेको भोट नआएको भए मैले जित्ने थिइनँ होइन यो यहाँहरूलाई पनि थाहा छ यो मलाई पनि थाहा छ किनभने तल म स्थानीयसँग जोडिएको प्रदेशसँग जोडिएको र धेरै स्थानीय तहका साथीहरू विशेष गरी एमालेसँग आबद्ध साथीहरूले मलाई भोट हाल्नु भएको छ किनभने मतदान भनेको गोप्य मतदान हो होइन उहाँले यति माया गर्नुभएको छ र म प्रत्यक्ष परोक्ष जहाँ जे भए पनि मेरो भूमिका भनेको स्वतन्त्रै हुन्छ। यहाँले होइन विभिन्न ट्याग लाएर मलाई होइन न्युजमा भन्नुभएको छ लेख्नु भएको छ त्यो बिल्कुल हुँदै होइन मेरो भूमिका मैले अहिले जसरी चुनाव जितेको छु यहाँ जिताउन यहाँले जसरी मलाई सहयोग गर्नुभएको छ म राष्ट्रिय सभामा पनि स्वतन्त्र भूमिकामा सबै पार्टीको होइन विशेष गरी मलाई विजय गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाली काङ्ग्रेस माओवादी केन्द्र लगायतका अन्य राजनीतिक दलहरूको भोइस मैले संसदमा बोल्नेछु। त्यो भोइस भनेको सम्पूर्ण नेपालीको भोइस हो त्यो भोइस भनेको प्रदेशको भोइस हो त्यो भोइस भनेको स्थानीय तहको भोइस हो। तपाईँले यो चुनाव जुन चाहिँ लड्ने बेलामा तपाईँलाई विभिन्न राजनीतिक दलहरूले एक प्रकारले समर्थन गर्नुभयो उहाँहरूले दिनुभयो समर्थन तपाईँले चुनाव लड्नुभयो अब म चाहिँ स्वतन्त्र भएँ भनेर भन्दाखेरि उहाँहरूलाई बिर्सेको जस्तो आभास हुन्छ होइन होइन म मेरो चुनाव चिन्ह स्वतन्त्र हो होइन किनभने उहाँले मलाई माया गर्नुभएको एउटा किनभने यो निरन्तर यो वित्तीय संहिताको पक्षमा निरन्तर स्थानीय तहको पक्षमा निरन्तर प्रदेशको पक्षमा म लागेको होइन एकदमै त्यो भएर उहाँले सबैले मलाई माया गर्नुभएको त्यो हुँदै होइन किनभने राजनीतिक दलले हामीले के बुझ्नु पऱ्यो भने उहाँहरूले मलाई मेरो स्वतन्त्र उम्मेदवारीमा उहाँले मलाई सहयोग गर्नुभएको होइन किनभने इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।